भरतपुर महानगरपालिकामा अग्रता बढाउँदै रेणु दहाल विजय पछि काठमाडौँ महानगरपालिकामा रोकिएको मतगणना पुनः सुरु। चितवन महानगरपालिकामा रेणु दहालको अग्रता कायम 109 मतले अगाडि। चितवनको राप्ती 6 एमालेको प्यानल नै विजयी। ललितपुर जिल्लाका विभिन्न स्थानीय तहका 5 वडाको नतिजा सार्वजनिक। आजदेखि नेपालमा आइतबार पनि सरकारी बिदा हुने। काठमाडौँ महानगरमा बालेनको अग्रता कायमै। 1981 मतगणना हुँदा रेणु दहालको 763 मत, सुवेदीको 670। काठमाडौँ महानगरपालिकामा बालेन पहिलो, दोस्रो स्थापित, तेस्रो सिर्जना सिंह। मकवानपुरमा काङ्ग्रेस 5, माओवादी केन्द्र 2 र एमाले 1 वडामा विजयी। 14 पालिकाको नतिजा सार्वजनिक। को कसले जित्यो कहाँ, यसबारे पुरा जानकारी। धनगढीमा गठबन्धनलाई धक्का, स्वतन्त्र उम्मेद्वार हमाल 356 मतले अगाडि। स्थगित भएका मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। ललितपुरमा चिरीबाबुको अग्रता कायमै। उपमेयरमा एमाले अगाडि। पोखरामा 1100 मत गन्दा। सत्तारूढ दल गठबन्धनका धनराजलाई 73 मतको अग्रता। पत्रकार दीपक राज गिरीको व्यङ्ग्य, एमाले र काङ्ग्रेस मिलेर चुनाव लडेको भए बालेनलाई हराउन सक्ने रहेछन्। माधव कुमार नेपालको गिरेनगर गौरको मेयर र उपमेयरमा दुवैमा एकीकृत समाजवादीको अग्रता। काठमाडौँमा झनपछि परे केशव स्थापी, बालेन शाहको निरन्तर अग्रता। भरतपुरको मेयर र उपमेयरमा गठबन्धन उम्मेद्वार अगाडि। टिकापुर 5 वडा अध्यक्षसहित पुरै टिम, रेशम चौधरीका उम्मेद्वारको विजय। काठमाडौँको मेयरदेखि रोल्पाको वडा अध्यक्षसम्म स्वतन्त्र उम्मेद्वारको दबदगा। कहाँ कहाँ जिते यसबारे पुरा जानकारी। अर्घाखाँचीका 10 वडाको नजिता सार्वजनिक। पहिलो काङ्ग्रेस, प्युठामा नेत्रविक्रम चन्द विप्लव समूहका नेता बने वडा अध्यक्ष। मतपत्रको मसी नसुकाउँदै इन्धनको मूल्य वृद्धिको सरकारको उपहार। डिजल र पेट्रोलको मूल्य प्रति लिटर 10 रुपियाँले नेपालमा बढ्यो। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रलाई लगाए गम्भीर आरोप। हेटौडामा गठबन्धन र एमाले बीच कडा टक्कर, मतान्तर 3 मात्रै। पाल्पाको रम्बा गाउँपालिकामा मतगणना स्थगित। खसेको भन्दा प्राप्त मत परिणाम धेरै। 6 महानगर मध्ये 5 गठबन्धन र 1 स्वतन्त्रको अग्रता। काठमाडौँको उपमेयरमा सुनिता डङ्गोलको मत गठबन्धन उम्मेद्वारको भन्दा झन्डै 4 गुणा बढी। बुटवल 1 काङ्ग्रेसका बागी उम्मेद्वार विजयी। 6 महानगरको प्रारम्भिक रोजु, एमालेमाथि गठबन्धन हावी। काठमाडौँमा दल विरुद्ध लौरो भारी। रामेछापको दुम्भार सैलुङमा मतगणना स्थलमा तनाव, 4 राउन्ड हवाई फायर। पिसरमा ओलीको गिरेनगर, दमकमा मेयरमा एमाले, उपमेयरमा काङ्ग्रेसको अग्रता। जापानमा नेपाली पाठ्यक्रमको कक्षा 11-12 पढाइ हुने। बालेन शाहले कटाए 1500 मत। काठमाडौँमा झन्डै दोब्बर मतसहित बालेनको अग्रता कायमै। बुटवलमा काङ्ग्रेसका खेलराज एमालेका भट्टराईभन्दा 900 मतले अगाडि। र भरतपुर महानगरपालिकाको मतगणना स्थलमा पानी र खानेकुरा लैजान निषेध। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सधाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले 1575 मत प्राप्त गरेका छन्। 4444 मतगणना हुँदा उनले 1575 मत, नेकपा एमालेका केशव स्थापीले 958 र नेपाली काङ्ग्रेसकै सृजना सिंहले 825 मत पाएको जानकारी प्राप्त भएको छ। त्यस्तै राप्रपाका मदन दास श्रेष्ठले 191 मत पाएका छन्। अहिले काठमाडौँको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँमा झन्डै दोब्बर मतसहित बालेन शाहले अग्रता कायम राखेपछि यति बेला दर्शकबिन जनताहरू उत्साहित भएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो परिणाम अनुसार
अनुसार स्वतन्त्र उम्मेदवार बालेन शाहको अग्रता कायमै रहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार कुल 44,053 मतगणना गर्दा बालेन शाह 1587 मत प्राप्त गरेको जानकारी बताएका छन्। सुरुवातीदेखि नै अग्रता लिएका बालेन शाहले मतान्तर बढाउँदै लगेका छन्। राष्ट्रिय सभा गृहमा जारी मतगणनाको पछिल्लो परिणाम दर्शकबिन यस्तो रहेको छ। दर्शकबिन यसैबीच यता शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना केही स्थान बाहेक सबै ठाउँमा भइरहेको छ। केही स्थानीय तहमा मतपरिणाम सार्वजनिक समेत भइसकेको छ। अहिलेसम्म नेकपा एमाले 5 तहमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 3 स्थानीय तहमा जित हासिल पारेको छ। धेरै ठाउँमा काङ्ग्रेसको अग्रता रहेको छ। धेरैको चासो यतिखेर महानगरपालिकाको परिणाममा रहेको छ। सत्तारूढ दल गठबन्धन र आबद्ध नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले नगरमा गठबन्धन बनाएर उम्मेद्वार उठाएका थिए। एमाले केही साना दलसँग तालमेल गरे पनि अधिकांश स्थानमा एकल रूपमा प्रतिस्पर्धामा उत्रिएको छ। अधिकांशमा गठबन्धनका उम्मेद्वारको अग्रता छ। प्रारम्भिक रुझान अनुसार एमालेमाथि 5 महानगरमा गठबन्धन हावी छ, तर काठमाडौँमा भने स्वतन्त्र उम्मेद्वार दलहरूमाथि भारी परेका छन्। काठमाडौँको मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम गरेका छन्। दर्शकबिन यति बेला बालेन्द्र शाह निकै अगाडि परेका छन्। दर्शकबिन काठमाडौँपछि चासोको साथ हेरिएको भरतपुर महानगरपालिका हो। भरतपुर महानगरपालिकामा सत्तारूढ दल गठबन्धन माओवादी केन्द्रको उम्मेद्वार रेणु दाहालले झिनोमतले अग्रता लिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता वीरगन्जमा गठबन्धनबाट जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले प्रारम्भिक अग्रता लिएका छन्। एमालेका विजय कुमार सावर्गी भन्दा 26 मतले अगाडि छन्। सिंहले 79, एमालेका सावर्गीले 53 र राप्रपाका गिरीले 2 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच ललितपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरुबाबु महर्जनले अहिलेसम्म सबैभन्दा धेरै मत ल्याएको जानकारी प्राप्त भएको छ। यता पोखरा महानगरपालिकामा झिनो मतान्तरले गठबन्धनकै धनराज आचार्य अगाडि भएको बताइएको छ। त्यसै गरी विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार नगेश कोइराला 1038 मत ल्याइ अगाडि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच त काठमाडौँको उपमेयरमा नेकपा एमालेको तर्फबाट उम्मेद्वार रहेकी सुनिता डङ्गोलले 920 मत प्राप्त गरेकी छिन्। 2290 मत गन्दा उनले 920 मत प्राप्त गरेकी हुन्। काठमाडौँ महानगरका सहायक निर्वाचन अधिकृत प्रेम पौडेलले 10:45 दोस्रो मतपरिणाम सुनाएका थिए। डङ्गोलका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 246 मत पाएका छन्। उनी सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार हुन्। स्वतन्त्र उम्मेद्वार विद्या श्रेष्ठले 110 मत प्राप्त पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 7 स्थानीय तह रहेको चितवनका कुल 98 ओडाहरू मध्ये हालसम्म 7 ओडाहरूको अन्तिम मत परिणाम आएको छ। जसबन्धु नेकपा एमाले 3 ओडाहरूमा, माओवादी केन्द्रले 2 र नेपाली काङ्ग्रेस तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1-1 स्थानमा वडाध्यक्ष पदमा विजय भएका छन्। राप्रपाका अमित लामा माडी नगरपालिकाको वडा नम्बर 1 वडाध्यक्षमा विजय भएका छन्। त्यसै गरी माडी नगरपालिकाको वडा नम्बर 9 माओवादी केन्द्रका घनश्याम दवाडी विजय भएका छन्। इच्छा कामना नगरपालिकाको वडा नम्बर 1 माओवादी केन्द्रका सन्त बहादुर मगर र वडा नम्बर 2 नेकपा एमालेका पञ्चबहादुर चेपाङ वडा अध्यक्षमा पदमा विजय भएको जानकारी गराइएको छ। कालिका नगरपालिकामा वडा नम्बर 1 नेपाली काङ्ग्रेसका सन्तवीर स्याङताङ र वडा नम्बर 11 एमालेका कृष्णबहादुर चेपाङ वडा अध्यक्षमा विजय भएको कालिका नगरका निर्वाचन अधिकारी हेम प्रसाद खत्रीले जानकारी दिएका छन्। त्यसै गरी चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 6 एमालेका जल्लु महतो थारू वडा अध्यक्षकामा विजय भएका छन् भने 7 स्थानीय तह रहेको चितवनमा मतगणना यति बेला जारी रहेको छ। भरतपुर महानगरपालिका, रत्ननगर र खैरेनी नगरपालिकामा मेयर उपमेयर पदमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरू अगाडि छन्। त्यस्तै माडी नगरपालिकाको मेयरमा एमाले र उपमेयरमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार अग्रस्थानमा रहेका छन्। राप्ती र कालिका नगरपालिकाको मेयर उपमेयर तथा इच्छा कामना गाउँपालिकाको प्रमुख उपप्रमुखमा एमालेका उम्मेद्वारहरू अगाडि भएको जानकारी प्राप्त भएको हो।
दर्शकबिन भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता कायमै छ। पछिल्लो मतपरिणाम अनुसार गठबन्धनकी उम्मेद्वार रेणु दाहालले 569 मत प्राप्त गरेकी छिन्। रेणु दाहाललाई नेकपा एमालेका उम्मेद्वार विजय पौडेलले पछ्याइरहेका छन्। पौडेलले 519 मत पाएका छन्। यसै गरी काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 188 मत प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच त ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले दोब्बरभन्दा बढी मतले अग्रता बढाएका छन्। यसैबीच पछिल्लो मतगणना अनुसार महर्जनले 706 मत ल्याएका हुन्। एमालेका हरिकिशन व्यञ्जनकारले 336 मत प्राप्त गरेका हुन्। महानगरको एक नम्बर ओडा कुपन्डोलको मतगणना भइरहँदा नरसिंह व्यञ्जनले 515 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसले यस ओडामा 344 मत पाउँदा एमालेका उम्मेद्वारले 300 मत ल्याएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आजदेखि आइतबार पनि सरकारी बिदा हुने भएको छ। गत वैशाख 13 गते बसेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी हप्ताको 2 दिन बिदा दिने निर्णय गरेको थियो। सरकारले परीक्षणका रूपमा अहिलेलाई 2 दिन बिदा दिन लागेको जानकारी प्राप्त भएको हो। निर्णय अनुसार अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्नेछन्। पेट्रोलियम पदार्थ महँगो हुँदा र विदेशी मुद्रा सञ्चितमा दबाव बढेपछि आयल निगमले हप्तामा 2 दिन बिदा दिन प्रस्ताव राखेको थियो। त्यसअनुसार सरकारले सातामा 2 दिन बिदा दिएको हो। यसरी सरकारले 2 दिन बिदा दिने निर्णय गरे पनि विद्यालयहरूमा भने के गर्ने भन्ने अन्यल रहेको थियो। तर पछि शिक्षा मन्त्रालयले अलु बिदा कटौती गरी आइतबार पनि बिदा दिने निर्णय गरेको हो। दर्शकबिन यसैबीच त नेपालको पाठ्यक्रममा आधारित कक्षा 10 अध्यापन गर्दै आएको जापानको टोकियो स्थित एभरेस्ट इन्टरनेसनल स्कुलले आगामी दिनमा नेपाली विद्यार्थीका लागि कक्षा 11 र 12 पढाइ पनि पढाइ सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलको भर्चुअल उपस्थितिमा हिजो आयोजित सो विद्यालयको 10 अभिभावक दिवसका अवसरमा उक्त जानकारी दिएको हो। मन्त्री पौडेलले जापानमा रहेका नेपालीहरूले अन्य क्षेत्रका साथै शिक्षा क्षेत्रमा पनि योगदान गर्दै आएकामा प्रशंसा गरेका छन्। उनले एभरेस्ट स्कुलले विदेशमा रहेर नेपालको शिक्षा क्षेत्रमा पनि योगदान दिई नेपाली विद्यार्थीका लागि थप सेवा दिन सकोस् भनी कामना समेत गरेका छन्। दर्शकबिन यसैबीच त शनिबार राति मध्याह्नबाट लागू हुने गरी सरकारले दैनिक उपभोग्य अत्यावश्यक वस्तु इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश पाण्डे नेतृत्वको नेपाल आयल निगम सञ्चालक समितिको शनिबारको बैठकले डिजल पेट्रोल र मट्टीतेलको मूल्य एकैपटक लिटरमा 10 रुपियाँले बढाउने निर्णय गरेको निगमका सहप्रवक्ता पुष्कर कार्कीले बताएका छन्। मूल्य वृद्धिको नयाँ निर्णयसँगै देशैभर अब वस्तु तथा सेवाको दुवानी र लागत भाडा महँगिनेछ। स्थानीय तह निर्वाचनमा मत खसाउन सहरबाट बाहिरिएका जनता काठमाडौँ नफर्किँदै मूल्य वृद्धिको चपेटामा परेका छन्। मतदानमा मत सङ्केतको लागि लगाएको मसिन नसुक्दै सरकारले मूल्य वृद्धिको उपहार दिएको भन्दै सामाजिक सञ्जाल परेकर्ताले सरकारको चर्को आलोचना समेत गरेका छन्। दर्शकबिन हालसम्मकै ठूलो अङ्कको मूल्य वृद्धि भएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच त वैशाख 30 गते शुक्रबार स्थगन भएका मतदान 19 मतदान केन्द्रमा मतदाताका लागि नयाँ मिति तय भएको छ। निर्वाचन आयोगका अनुसार आज आइतबार सप्तरीको डाङ्गनेश्वरी नगरपालिकाको जनता माविको 2 केन्द्र, कालीकोटको राजकोट गाउँपालिकाको जनता माविको 1, कालीकोट पचाल भर्ना गाउँपालिकाको जनता माविको 1, बझाङको पृथ्वी नगरपालिका सुनिपिपल चौरा माविको 2 मतदान केन्द्रमा मतदान हुने जानकारी भएको छ। त्यस्तै जेठ 2 गते निर्वाचन हुने मतदान स्थलमा धनकुटाको लगायतका हुने भएका छन्। यसैबीच जेठ 3 गते निर्वाचन हुने मतदान स्थलमा काभ्रे पलाञ्चोकको 5 खाल लगायतका नगरपालिका लगायतका स्थानमा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन 85 केन्द्रमध्ये 19 केन्द्रमा जेठ 2, 1, 2, 3 गतेका लागि नयाँ निर्वाचन तय गरिएको हो। स्थगन भएकामध्ये 10 मतदान स्थलमा पुनः मतदाता मतदानको मिति तय भएको हो भने अन्य 34 मतदान स्थलमा निर्णय हुन बाँकी छ। तीमध्ये प्रदेश नम्बर 1 3 मधेस प्रदेशको 2 बागमती प्रदेशको 5 कर्णाली प्रदेशको 2 र सुदूरपश्चिम प्रदेशका 5 मतदान केन्द्रमा नयाँ मिति तय भएको समेत जानकारी प्राप्त भएको छ।